अब ठ्याक्कै दाइको जन्मबाटै सुरु गरौँ न. यो जन्म चाहिँ कहाँ कहिले भयो? जन्म चाहिँ मेरो मोरङको बाहुनी भन्ने ठाउँमा भयो होला. झन्डै झन्डै आजभन्दा 45 वर्ष अघि. 45 वर्ष अघि मोरङ बाहुनी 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 ओके. यो बाल्यकाल कस्तो थियो दाइको? बाल्यकाल अब विशेष गरी गाउँमै बित्यो होइन. अब त्यही त हो, धुलो धुवा आदि इत्यादि त्यस्तै त्यस्तै. अब म जतिखेर जन्मिएँ त्यतिखेर गाउँको बाटो चाहिँ धुल्याममै बाटो थियो. अहिले पनि धुल्याममै छ, अहिले पनि पिच बाटो बनाएको छ. यो गाउँ गाउँ एरिया हो? गाउँ हो पुरा. अनि दाउराबाटै खाना बन्ने हो होइन. चुलै हो. अहिले अहिले चाहिँ ग्यास भयो, अहिले ग्यास भयो, नभए त्यतिखेर त चुलै हो. अनि 32 थिएन, टुकीमा पढे हो मैले. त्यो भएर बाल्यकाल गाउँ गाउँ गाउँले जीवन जस्तो हो, ठ्याक्कै त्यस्तै नै हो. त्यहाँभन्दा बढी एकदमै सहरीय जीवन त धेरै पछिको कुरा हो. पढाइ चाहिँ कस्तो थियो? पढाइ पनि मध्यम थियो, किनभने सरकारी स्कुलमा पढाए हो. अङ्ग्रेजी राम्रो थिएन हजुर, किनभने 4 कक्षाबाट अङ्ग्रेजी पढ्न सुरु गरे हो. त्योभन्दा अगाडि त अब एबिसिडी सिकेकै 4 कक्षा पछाडि हो. अब त्यो के पढ्ने नै 4 कक्षापछि थियो? कख नेपाली अक्षर चाहिँ शिशु कक्षा भन्ने हुन्थ्यो, त्यसपछि 1 कक्षा 2 कक्षा 3 कक्षा 4 कक्षामा पुगेपछि मात्र अङ्ग्रेजी हो. बल्ल इङ्ग्लिस? अँ इङ्ग्लिस एबिसिडी. एक कक्षा दुई कक्षामा एबिसिडी सिकाइँदैन थियो क्या. 4 कक्षामा पुगेपछि मात्र हो क्या एबिसिडी पढ्ने. अहिले कख भन्दा एबिसिडी त्यो भएर अनि त्यति राम्रो शिक्षा होइन. अब त्यही पनि सरकारी स्कुल हो, बोर्डिङ पनि होइन. बोर्डिङ त सहरतिर त बोर्डिङ थिए नभएको होइन. तर अब मैले पढ्ने बेलामा म गाउँमै भएको कारणले गर्दाखेरि बुवा चाहिँ स्कुलको प्राध्यापक हुनुहुन्थ्यो. ए अनि बुवाले जुन स्कुलमा पढाउनु भयो पढाउनु भयो म त्यही स्कुलमा पढाएँ हो. तर म नेपालीमा राम्रो थिएँ. ओके. नेपाली नेपाली पढाउनु हुन्थ्यो? मेरो बुवाले नेपाली पढाउने. नेपाली चाहिँ 8 कक्षा 9 कक्षाको पनि मैले 1-2 कक्षामै कण्ठ गरिदिन्थेँ कि म. अनि कविताहरू अनि त्यसपछि बुवा त्यो बुवाले सिकाउनुहुन्थ्यो अनि कण्ठ गर्दिनँ कि. त्यो भएर नेपाली अन्य विषय नेपाली माध्यमका विषयहरूमा चाहिँ म राम्रो थिएँ. अङ्ग्रेजी म्याथ र साइन्समा चाहिँ एकदमै कमजोर थिएँ. त्यो पढाइ चाहिँ मोरङमा कतिसम्म भयो? एसएलसीसम्मै मोरङमा लगातार. ओके. त्यस्तो टाढा ट्राभल गर्नुपर्ने थियो कि? कति थियो भने झन्डै 2.5 किलोमिटर जति थियो होला. 2.5-3 किलोमिटर थियो होला स्कुल. 2.5 किलोमिटर भनौँ न, त्यहाँबाट त्यहाँ हिँडेर जानुपर्ने. 2-4 किलोमिटर आउन र जान गरेर 4 किलोमिटर. तर फेरि तराईमा त अब सिधा हो कि पाहाडको बाटो हो? होइन, समथरबाटै. समथर भए त सजिलो. समथरबाटै. ओके. यो एउटा दाइको फोटो, यो बाल्यकालको कुरा हेरिरहँदा है, यो खालको फोटोहरू चाहिँ हजुर अहिलेको मान्छेहरूको पनि भेट्न गाह्रो हुँदो रहेछ क्या. लाइक हामीले अहिलेसम्म अब यो 9 एपिसोड सकिसक्यौँ अगाडि होइन, यो खालको फोटो चाहिँ कसैको पनि भेटेन. तर दाइको चाहिँ ठ्याक्कै भेटियो फेरि. यो चाहिँ कति वर्ष हुनुहुन्थ्यो होला? सम्भवतः 2 वर्षको थियो होला, 1.5-2 वर्षको. अनि कसरी भेट्नु भयो? खासमा यो फोटो मलाई यहाँ पछाडिबाट समातेर चाहिँ बसाएको हो कि जस्तो लाग्छ यो फोटोमा, तर देखिँदैन. देखिन चाहिँ अर्को एउटा फोटो थियो, त्यसमा चाहिँ भाइलाई चाहिँ समातेको छ क्या. भाइ र मसँगै बसेकोमा चाहिँ भाइलाई समातेको छ. अनि यो खिच्न चाहिँ स्टुडियोमै खिचेको? यो स्टुडियोमै खिचिया हो, स्टुडियोमै खिचिया हो. तर यो फोटो खिच्दा मलाई याद छैन. 2 वर्ष हुने यस्तो याद हुने कुरा पनि भएन है. त्यो स्कुल पढ्दाखेरिको त्यो साथी सङ्गतहरू चाहिँ कस्तो थियो त? साथी सङ्गत त अब सबै गाउँकै साथीहरू हुन्. अनि मिश्रित समुदाय छ मेरो गाउँमा चाहिँ, जस्तो थारू समुदाय पनि छ अनि जनजाति समुदाय पनि छ, राई लिम्बूहरू पनि. अनि मेरा धेरै जसो साथीहरू चाहिँ थारू र राई लिम्बू साथीहरू अनि छेत्री बाहुन पनि छन्. अनि गजब चाहिँ के हो भने अब गाउँको स्कुल हो. अनि अब गर्मी समयमा बिहानै स्कुल लाग्ने हो खास होइन.
बिहान छ बजीतिर उठेर जाने हो किन अत्यन्तै गर्मी भएपछि दिउँसो पढ्न सकिँदैन नि त अनि बिहान 9-10 बजेसम्म स्कुल लाग्ने हो बिहान 5-6 बजीतिर उठेर हिँड्यो कलेज एन्ड टाइममा अनि हामी चाहिँ त्यो पैनी हुन्छ नि पैनी भनेको कुलो हजुर कुलोको छेउै छेउ जान्थ्यौँ खास स्कुल जाँदाखेरि चाहिँ अनि बेलुका रोटी बनाएर राखेको बासी रोटी छट्ट चियासँग चोगो खायो अनि त्यसपछि स्कुल गयो अनि 9-9:30 बजीतिर स्कुल बिदा हुन्थ्यो अनि घर आएर खाना खायो त जाँदाखेरि चाहिँ त्यसरी जाने अनि आउने पनि त्यसरी तर कहिलेकाहीँ चाहिँ अर्को बाटो तय गर्थ्यौँ अनि के गर्थ्यौँ भने गर्मी हुन्छ नि त अनि ठ्याक्कै गर्मीको समयमै होला खेसरी भन्ने एउटा खेसरी दाल भन्छ नि थाहा छ दाल त्यो खेसरी चाहिँ काँचो खेसरी खान मजा लाग्छ के अनि त्यो खेसरी चोर्ने अनि खाँदै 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 आउने अनि एउटा पोखरी थियो अनि पोखरीमा नुहाउँथ्यौँ अनि कपाल सुकाएर घर आउने हो कि नभए गाली खाइन्थ्यो नि त मध्य दिनतिर अनि जो रमाइलोसँग बित्यो अब मजा थियो अब स्कुल पढ्दाखेरि अब एउटा चाहिँ के थियो भने बुवा हेडसर भएको कारणले गर्दाखेरि अलिकति रवाफ हुन्छ नि त्यो चाहिँ हुँदो रहेछ अलिअलि त्यो रवाफ पनि भयो अर्को कुरा डर चाहिँ कतिको हुन्थ्यो जस्तो घरमै अब ओहो आज यो गल्ती गरियो भन्ने खालको अब त्यति धेरै ऊ चाहिँ नगर्ने म खासै त्यति धेरै बदमास चाहिँ नहुने म अलि बढी सोझो नै थिएँ होइन अनि त्यो भएर त्यति धेरै डराइहाल्नुपर्ने कुरा चाहिँ थिएन तर कहिलेकाहीँ चाहिँ केही चिजहरूमा चाहिँ डर लाग्ने हो खास चाहिँ बुवासँग अब बुवा अलिक कडै हुनुहुन्थ्यो त्यो भएर पनि अलिअलि डर त हुन्छ